दर्शकबिन नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यो कार्यक्रम हरेक हप्ता यसै समयमा प्रसारण हुने गर्छ र यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षमा चर्चा गर्छौं। यसै सन्दर्भमा चर्चा गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार डाक्टर देवी नेपाल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। यहाँलाई भेटेपछि मलाई त यहाँका कविता सुन्न मन लाग्छ। यहाँको कविता सुनौँ न। नारी आवाजबाट सम्प्रेषण हुन थालिसकेपछि मलाई पनि नारी जागरणसँग सम्बन्धित कविता सुनाउन मन लाग्यो। सुन्छौँ। कविताको शीर्षक हो गान्धारी निस्क बाहिर। एउटा नेत्रले देख्छ नारी भव्य वसुन्धरा, अर्को आँखा त्यही देख्छ नष्टा भ्रष्टा र मर्दिता। शास्त्रले भन्छ नारी हुन् धरतीमा सर्वपूजित, साँच्चै के हुन् यहाँ नारी, खोजौँ निष्पक्ष उत्तर। बोक्सी हुन् कसरी आमा, मन्त्र त्यो सबले सिकौँ, बोक्सी बन्ने सिकी मन्त्र, नारीका वेदना झिकौँ। जसको दुध खाएर बने बलिष्ठ पाखुरा, तिनैलाई भनी बोक्सी के चढ्नु स्वार्थ टाकुरा। दिदी बहिनीहरूलाई छाउ गोठ पठाउँदा, किन दुख्दैन यो छाती, छोरी फर्किन आउँदा। देवी वा पार्वती लक्ष्मी हुन्छन् रजस्वला, पूजा गर्छौँ कि गर्दैनौँ ठानी पवित्र सर्वदा। कहिले जल्दछिन् नारी सतीका नाममा यहाँ, कहिले दाइजो भन्दै हेपिन्छन् ती समाजमा। नारीका हकका निम्ति मञ्चमा हुन्छ भाषण, सयौं कमलरी राख्दै घरमा हुन्छ शासन। देखिए कोखमा छोरी कुचोलाई बढार्दछौँ, सिर्जना भ्रूण मारेर धरती सिँगार्छु भन्दछौँ। सारा मातृत्वको हत्या गर्दा के सृष्टि चल्छ र, उज्यालो कसरी हुन्छ छोरी नै नभए घर। स्वस्तानीको कथा भन्दै गोमा बन्न सिकाउँछौँ, खुट्टाको जल खुवाएर स्वामी भन्न लगाउँछौँ। भोकै व्रत बसाएर आफ्नो आयु बढाउने, अबला निमुखा भन्दै कहिलेसम्म पढाउने। ढोल गवारवा नारी पशु समान ठान्दछौँ, अन्यायी शास्त्रका बाणी ऐन कानुन मान्दछौँ। लेखिए किन ती शास्त्र आमा दबाउने गरी, देखिए कोखका दाँत ढुङ्गो लजाउने गरी। लेख्दछौँ देशका लागि ठेली हजार न्यायका, बलात्कार भई मर्छिन् 5 वर्षीय बालिका। योग माया नि चिन्दैनौ, बुझ्दैनौ मातृसागर, पोथी बास्यो भनी गर्छौँ आमालाई अनादर। लेखिन्थ्यो वेद गार्गीले तिनैले पढ्नुहुन्न रे, बाबा समान आमाले अगाडि बढ्नुहुन्न रे। समाज सामु नारीले बोल्नै हुँदैन भन्दछौँ, वेदनाका सयौं पोका खोल्नै हुँदैन भन्दछौँ। गर्छौँ लक्ष्मणको मान, चिन्दैनौ किन उर्मिला, देख्दछौँ बुद्धको सान, कहाँ छिन् ती यशोधरा। 5 पुरुष कि साझा द्रौपदी छिन् कतातिर, पट्टी खोलेर आँखाको गान्धारी निस्क बाहिर। पट्टी खोलेर आँखाको गान्धारी निस्क बाहिर। धन्यवाद। महिलाले बोल्नै परेन नि। महिलाले महिलाको लागि बोल्नुपर्छ नि, तर यतिमै पर्याप्त छ। ती धेरै राम्रा शब्द अनि यति धेरै मिलेका शैलीहरू कसरी लेखिन्छन्? यो चाहिँ कवि चेतना र सामान्य चेतनाको फरक हो। सामान्य चेतनाले फुललाई फुल मात्रै देख्छ, कवि चेतनाले फुलमा जीवन देख्छ। अनि त्यो फुलको सौन्दर्यलाई मात्रै हेर्दैन, त्यहाँभित्रको काँडालाई पनि हेर्छ। अनि त्यो फुल बन्दासम्मको बीजदेखि
फुलसम्मको सङ्घर्षलाई पनि हेर्छ। यी जम्मै कुराले गर्दाखेरि हामीले सुन्दाखेरि अथवा पढ्दाखेरि प्रभाव पार्ने शक्ति निर्माण भएको हुन्छ। त्यसैलाई कविताभित्रको कला भन्ने गरिन्छ। कतिपय गद्य कविताहरू होइन मुटु छुने खालका हुन्छन्, कतिपय बुझ्दै बुझिँदैन के, तर यो छन्द कविता चाहिँ एकदम सुनिरहँ जस्तो लाग्ने हुन्छन्। किन चाहिँ यस्तो भएको होला? कसरी के छ यी दुई बीचको अन्तर के छ? यो दुईटै पक्ष हो। गद्य कविता पनि सबै एकै खाले हुँदैनन्, पद्य कविता पनि सबै एकै खाले हुँदैनन्। जहाँनेरि कवित्व शक्ति छ अथवा मेरो अनुभूतिको साधारणीकरण, मेरो अनुभूति तपाईँले सुन्दा ओहो मलाई पनि यस्तै लाग्छ भन्ने अवस्था भयो भने मनपर्ने हो। दुईटामा भिन्नता के हो भने गद्य कविताभित्र आन्तरिक सङ्गीत हुन्छ, पद्य कविताभित्र बाह्य सङ्गीत हुन्छ। बाह्य सङ्गीत सँगसँगै जोडिएर आएको त्यो भाव चेतना, विचार चेतनाले गर्दाखेरि पद्य कविता, छन्द कविताहरू सशक्त हुने हुन्। तर छन्द कविता पनि केवल गणको सूत्रमा शब्द मात्रै राखेको छ भने त्यो एक किसिमको सिलोक बन्छ, त्यसले प्रभाव पार्दैन। गद्य कविता पनि एउटा अनुच्छेदलाई टुक्रा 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 पारेर राखेको छ, वर्णन मात्रै छ भने त्यसले प्रभाव पार्दैन। प्रभाव पार्ने शक्ति भनेको त्यसको आन्तरिक शक्ति हो, कवित्व हो, भाव चेतना हो। गद्य कविताहरू धेरैले लेख्छन् के, धेरैले लेख्न सजिलो हुन्छ। हामी नि पनि बस्यौँ भने गद्य कविता लेखिन्छ, तर यो छन्द कविता लेख्न अलिक गाह्रो, अलिक कमैले लेख्छन् नि, किन? अब यसमा चाहिँ कविता शब्द त्यहाँ जोड्ने कि नजोड्ने भन्ने प्रश्न उठ्छ। गद्यमा पनि गद्य त सबैले लेख्छन्, तर त्यो कविता बनिसक्छ कतिखेर भन्ने मात्रै कुरा हो। कविता बनिसक्नका लागि चाहिँ त्यसले निकै सौन्दर्य र कलाको पाटो ग्रहण गरेको हुनुपर्छ। छन्द पनि म तपाईँसँग बोल्दैखेरि पनि कुनै छन्दमा कुनै छन्दको लय टिपेर बोल्न सकौँला, तर त्यो कविता हुँदैन। त्यसैले कविता बन्नका लागि चाहिँ तीनवटा पक्ष, शब्द सौन्दर्य, लय माधुर्य, भाव गाम्भीर्य, तिनटै कुरा आवश्यक हुन्छ। सुन्दर शब्दहरूको संयोजन कविताले खोज्छ, मिठासपूर्ण लयको संयोजन कविताले खोज्छ, अनि भावको गम्भीरता कविताले खोज्छ। तिनै कुरा चाहियो। तिनैवटा कुराको संयोजन भयो भने कविता हुन्छ। सुन्दर शब्दहरू मात्रै छन् कविता हुँदैन, लय मात्रै छ कविता हुँदैन। भाव आउनका लागि त्यो शब्द र भावको तालमेल मिलेर मेरो चेतना तपाईँको चेतना बनेर आयो भने बल्ल कविता हुन्छ। हामी फेरि अर्को छन्द कविता सुन्छौँ। म एक अंश व्योमको, म एक वंश भूमिको, म बाँच्छु नित्य गर्वले, अजम्भरी छु सृष्टिको। चुकेर स्वाभिमानमा, झुकेर जन्न कालमा, अजात शत्रु हो सधैँ मनुष्य सृष्टि मार्गमा। हुँदैन ग्रस्त चेतना, हुँदैन त्रस्त मानव, न भाग्छ कर्मबाट ऊ, न थाक्छ दिव्य पौरख। अँगाल्छु विश्व प्रेमले र गर्छु नित्य रक्षण, जुनै विषाणु देखियोस् म गर्न दिन्न भक्षण। यतै कतै मनुष्यले फुटाउँदैछ पर्वत, त्यही मनुष्य शक्तिले जुटाउँदैछ सागर। यतै कतै मनुष्यले फुटाउँदैछ पर्वत, त्यही मनुष्य शक्तिले सुकाउँदैछ सागर। मनुष्य बाँच्छ ज्ञानले, जितेर हिँड्छ सानले, न हार्छ तुच्छ आशले, न मार्छ त्रस्त त्रासले। न हार्छ तुच्छ आशले, न मार्छ अल्प त्रासले। म पुग्न सक्छु चन्द्रमा, म टेक्न सक्छु मङ्गल, म छिर्न दिन्न विश्वमा नयाँ कुनै अमङ्गल। म बस्छु बन्द जेलमा र गर्छु विश्व चिन्तन, निकाल्छु एक औषधि गरी समुद्र मन्थन।
सुटुक्क स्वर्गमा गए म अग्नि चुर्न सक्दछु छ औषधि कतै भने पहाड फोर्न सक्दछु म हार्न दिन्न विश्व यो म मार्न दिन्न मानव म छिर्न दिन्न त्रासदी म गिर्न दिन्न गौरव म छिर्न दिन्न त्रासदी म गिर्न दिन्न गौरव। कविता सुन्दा कवि बनौँ जस्तो लाग्ने क्या हजुरको कविता सुन्दाखेरि। रहर गर्दै बन्न सकिन्छ, छिट्टै बन्न सकिँदैन, साधना चाहिँ गरिरहनुपर्छ, निरन्तर लागिरहनुपर्छ। म सक्दिनँ, म कमजोर छु, मैले केही गर्नै सक्दिनँ भन्नेतिर गयो भने केही गर्नै सकिँदैन। तर मैले लेखेको कुरा पनि कदेखि ज्ञसम्मका अक्षरहरूको संयोजन हो, अदेखि अहसम्मका वर्णहरूको संयोजन हो मैले लेखेको कुरा पनि। मैले लेखेको कुरा पनि यही जीवन हो, यही जगत हो, यही धरती हो। नयाँ कुरा त कहाँ हो त? तर नयाँ जस्तो लाग्छ हामीलाई। हरेक पटक हेर्दाखेरि नयाँ देखियो भने त्यही हो सौन्दर्य। हरेक बिहान जम्मैले भोगेको बिहान हो, हरेक फुलको थुङ्गा जम्मैले देखेको फुलको थुङ्गा हो। तर प्रत्येक दृष्टिमा नयाँ देखिएर आहा भनिरहन्छौँ नि हामी, त्यही हो सौन्दर्य। त्यो सौन्दर्य टिप्न सक्यो भने त जो कोही कवि बनिहाल्छ नि। यहाँले यो छन्द कवितामा प्रशिक्षण पनि दिनुहुन्छ। नेपाली कविताको प्रशिक्षण यात्रा, काव्य जागरण यात्रा भनौँ, त्यो 25 वर्षदेखि म लागि परिरहेको छु र देशका विभिन्न क्षेत्रहरूमा, मेचीदेखि महाकालीसम्मका विभिन्न क्षेत्रहरूमा म पुगेको छु। काठमाडौँ उपत्यका भित्रका त अधिकांश ठाउँमा मैले कार्यक्रम सञ्चालन गरेको छु र विदेशमा पनि विभिन्न ठाउँहरूमा मैले गएर नेपाली कविता, नेपाली गजल, गीत, मुक्तक यिनीहरूको प्रशिक्षण कार्यहरू सञ्चालन गरेको छु। भने अहिले पछिल्लो चरणमा जब हामी बन्दाबन्दीभित्र भयौँ अनि सबै निराशाको पाटोमा लागिरहेको बेलामा यही निराशालाई कसरी उद्घाटन गर्ने त भनेर मैले जुम मार्फत, अनलाइन टेलिभिजनहरू मार्फत पनि प्रशिक्षण कार्यक्रमहरू अहिले पनि सञ्चालन गरिरहेको छु। त्यसैले विश्वभरिका सिर्जना प्रेमीहरू र साहित्य प्रेमीहरू, कविता लेख्न इच्छुकहरूले त्यही प्रशिक्षणबाट पनि कविता सिर्जना गरिराख्नु भएको छ। त्यसैले कसैमा भोक छ भने त्यो जागेको भोकका बेलामा ठ्याक्कै सिर्जनाको एउटा भोजन दिन सक्यो भने धेरै आत्मतृप्ति हुँदो रहेछ, लिनेलाई पनि र दिनेलाई पनि। त्यही अनुभव अहिले म गरिरहेको छु। भनेपछि यो प्रविधिको विकासले साहित्यको विकासको लागि धेरै सहयोग पुगेको छ। प्रविधि भन्ने बित्तिकै हिजोको र आजको कुरालाई जोड्नुपर्छ पक्कै पनि। हिजो प्रविधि नहुँदाको सङ्घर्ष र अहिले प्रविधि हुँदाको व्यापकता, यहाँहरूले त त्यो प्रविधि नहुँदाको पनि भोग्नु भयो नि। हामीले आंशिक भोग्यौँ, पूर्ण हामीले होइन। जतिखेर भानुभक्तहरू कवि भइरहेका थिए त्यो बेलामा त भानुभक्तलाई तनहुँदेखि काठमाडौँ आउने गाडी पनि थिएन नि त। तर हामीले त्यो अवस्था भोग्नु परेन। जतिखेर कुनै सुविधा थिएन, यातायातको सुविधा थिएन, रेडियो टेलिभिजन थिएन, त्यो बेलामा भानुभक्तहरूले, मोतीरामहरूले, देवकोटाहरूकै पालासम्म पनि, तर हाम्रो पालामा आइपुग्दा हामीले त्यो किसिमको यातायातको सुविधा, यातायातको समस्या हामीले भोग्नु परेन, रेडियो टेलिभिजनहरूको समस्या हामीले भोग्नु परेन। तर यतिसम्म हो, हाम्रा बेलामा मोबाइल थिएन, इन्टरनेट थिएन, फेसबुक थिएन, अनि अहिले जसरी विश्वव्यापी बनाइरहेको छ जुमले, त्यो अवस्था थिएन। तर हिजोको र आजको अवस्थालाई तुलना गर्दाखेरि हिजो सङ्घर्षले पाकेर, सङ्घर्षले खारिएर कवि हुने अवस्था थियो। तर आज अलिकति पनि मिठो सिर्जना भयो भने विज्ञापनले एकैचोटि विश्वव्यापी बन्न सक्ने अवस्था छ। त्यसैले हिजोको र आजको सन्दर्भबाट हामीलाई अलिकति फाइदा छ देखिनका लागि, चिनिनका लागि। हिजोका कविहरूलाई त्यो थिएन। अहिले म यहाँका अगाडि म मोबाइलबाट कविता पढिरहेको छु। त्यो अवस्था हिजोको त थिएन नि। हातले लेखेर लिएर आउनुपर्ने अवस्था हुन्थ्यो। अहिले सकेसम्म किताबै बोकेर आइन्छ अथवा प्रिन्ट बोकेर आइन्छ, भएन भने मोबाइल बोकेर आइन्छ, जहाँ पुगे पनि कविता सँगसँगै जान्छ। यसले गर्दाखेरि नयाँ पुस्तालाई चाहिँ देखिनका लागि सजिलो छ। यसले छिटो पनि गराइदियो नि हरेक कुरालाई। एकदमै छिटो पनि गराएको छ र चिनिनका लागि पनि सजिलो बनाएको छ। सँगसँगै कविको मूल्याङ्कन गर्न पनि सजिलो भएको छ। साहित्यले समाज परिवर्तनमा चाहिँ कस्तो भूमिका खेल्न सक्छ? समाज परिवर्तनका लागि साहित्यको अत्यन्तै ठुलो भूमिका हुन्छ। हामीले विगतदेखि हेऱ्यौँ भनेदेखि नै
र विश्व साहित्यलाई नै हेऱ्यौँ भनेदेखि गोर्कीको एउटा आमा उपन्यासले संसार हल्लाएको इतिहास छ भने विभिन्न क्षेत्रका व्यक्तिहरूको स्रष्टाहरूको सिर्जनाले होमरका इलियड र ओडिसीले भनौँ अथवा पूर्वीय जगतका रामायण र महाभारतहरूले भनौँ यी सबै कविता हुन्। तर यी कविताहरूले संसारमा जुन किसिमको जागरण ल्याउने काम गरे नि, घन्टौँसम्म एउटा व्यक्तिले बोलेका बोलीहरूभन्दा एक हरफ शक्तिशाली हुन्छ। त्यसैले सामाजिक परिवर्तनका लागि सिर्जनाले ठुलो भूमिका खेलेको छ। कविताले भनौँ, गीतले भनौँ, गजलले भनौँ, विश्व क्रान्ति ल्याउने काम नै सिर्जनाले गरेको छ। नेपालकै परिवेशमा भन्ने हो भने जतिखेर आन्दोलनहरू सुरु हुन्थे त्यतिखेर सडक कविताहरू, सडकमा गाइने गीतहरूको ठुलो भूमिका हुने गर्थ्यो। विश्व साहित्यमा चाहिँ यो नेपाली साहित्यको गरिमा कस्तो छ? यो चाहिँ यस्तो विश्व साहित्य केलाई भन्ने कुरा हो। नेपाली साहित्य विश्वभित्र पर्छ कि पर्दैन भन्ने कुरा हो। नेपाल आफैमा विश्वभित्रको एउटा मुलुक हो भने यहाँको साहित्य पनि विश्व साहित्य। तर नेपाली साहित्य कतिले पढ्छन् त? तर हाम्रो समस्या के हो भने हामी अङ्ग्रेजीतिरबाट आयो भने त्यसलाई विश्व साहित्य भन्ने र पूर्वीय जगतको साहित्यलाई चाहिँ यहीँभित्र सीमित गर्ने भनिन्छ। अब पढाइका लागि चाहिँ लिपिको कुरा आउँछ, त्यहाँ लिपिको कुरा आउँछ, भाषाको कुरा आउँछ। अङ्ग्रेजी विश्वभरिको भाषा हो, त्यसले गर्दा अङ्ग्रेजीमा लेखियो भने पढिन्छ। नेपाली साहित्यलाई पनि हामीले विश्व भाषामा लिएर जाने हो भनेदेखि त यहाँका सिर्जनाहरू कमजोर छैनन्, सशक्त नै छन्। जुन कुरा पुराणले लेख्यो, संस्कृतमा पुराणमा लेखियो, त्यही कुरा पढेर विश्वका वैज्ञानिकहरू विज्ञानको खोजी गर्न सक्ने, हुन सक्ने। अनि हामीले दिएको कुरालाई चाहिँ हामी कमजोर छौँ भनेर बस्ने अवस्था होइन। हामीले सम्प्रेषण गरेको चेतना भाषाको कारणले, लिपिको कारणले गर्दाखेरि अरूले बुझ्न नसक्नु अलग कुरा हो। तर पूर्वीय जगत भनेको ज्ञान भूमि हो, पाश्चात्य जगत विज्ञान भूमि हो। यहाँबाट ज्ञान भूमिबाट उत्पत्ति भएका कुराहरू विज्ञान भूमिमा पुगेपछि त्यसलाई नै आधार मानेर यहाँका पुराणले भनेका 10 अवतार, हाम्रो समस्या के हो भने हामी अमूर्तमा बाँच्यौँ धेरै, भगवान भनिरह्यौँ हामीले, अनि भगवानले अवतार लिए भनिरह्यौँ, अमूर्तमा बाँच्यौँ, उनीहरू जीवनमा गएर जोडिए। त्यही कारणले गर्दाखेरि हाम्रा 10 अवतार भनेर भनेका कुरा डार्विनले विकासवादी सिद्धान्तमा लगेर हाल्दाखेरि त्यही नै विकासवादी सिद्धान्तको एउटा आधिकारिक सामग्री बन्यो। तर हाम्रो 10 अवतार चाहिँ त्यो अमूर्त बनेर छायामा परिरह्यो। यथार्थ त्यही मात्रै हो। तर विश्व साहित्यसँग खेल्न सक्ने क्षमता नेपाली साहित्यको पनि छ। अब हामी फेरि अर्को कविता सुन्छौँ। भर्खरै मात्रै नेपाल सरकारले नेपालको एउटा भूगोललाई समेटेर नयाँ नक्सा जारी गरेको छ। त्यही दिन मैले लेखेको कविता झन्डा गाडौँ काला पानीमा। हाम्रो दाबी नाला पानीमा, बैरी घुस्ने काला पानीमा, यो माटोमा साँच्चै झेला भो, थोत्रो खाँडो झिक्ने बेला भो। कान्छा भन्दै हेप्ने गर्थिस रे, नाना भाँती हल्ला छर्थिस रे। सोझो कान्छो भाला झिक्दैछ, सीमा बाँध्ने पारा सिक्दैछ। गोर्खालीका गाथा बिर्सिस कि, आफै ओढ्ने छाता बिर्सिस कि। छाता लौरो भाला बन्ला हेर, साथीले नै बैरी भन्ला हेर। बाटो खन्ने हाम्रो बारीमा, जोरी खोज्ने सिस्नु घारीमा। कोही छैनन् निर्धा गोर्खाली, ज्वाला बन्छन् सोझा नेपाली। सिङ्गो धरती काम्थ्यो छायाले, साथी ठाने छोप्थ्यौँ मायाले। गोर्खाली हो साँच्चै आँटी छ, गोली रोक्ने चौडा छाती छ। खाता पल्टा टिस्टा हाम्रो हो,
नाला पानी सुस्ता हाम्रो हो, आँखा गाड्ने हाम्रो माटोमा, काँडा हाल्ने हाम्रो बाटोमा, लेले कान्छा थोत्रो खाँडोले, गोली गट्ठा बोक्ने भाँडोले, सीमा बारौँ मेची कालीमा, झन्डा गाडौँ काला पानीमा, सीमा बारौँ मेची कालीमा, झन्डा गाडौँ काला पानीमा, झन्डा गाडौँ काला पानीमा। धन्यवाद। यो कविता सुन्दाखेरि प्रत्येक नेपाली जाग्छन् नि, हो यसैबाट पनि पुष्टि भयो। यहाँले अघि भनिहाल्नुभयो समाज परिवर्तन साहित्यले अवश्य गर्छ भनेर, वास्तवमै यो कविताले पनि पुष्टि गर्यो। गर्न सक्नुपर्छ, गर्न सक्ने, जागृत गराउन सक्ने साहित्य मात्रै साहित्य हो। कुण्ठा, आक्रोश पनि एक प्रकारको डाह, रिस, यस किसिमको अभिव्यक्तिभित्र, निराशाको अभिव्यक्तिभित्र मात्रै समाज रूपान्तरण हुँदैन। समाज रूपान्तरण हुनका लागि तत्कालीन आवश्यकता के हो, त्यो आवश्यकतामा टेकेर सिर्जना हुनुपर्छ। रामायण महाभारत जस्ता पूर्वीय दर्शनहरू होइन, त्यो पूर्वीय दर्शन काव्यहरू तिनीहरूले चाहिँ अहिलेसम्म समाजमा यस्तो ठुलो प्रभाव पारेको छ नि। अब अहिले लेखिएका हाम्रा यी अहिलेका सृजनाहरूले चाहिँ पछिसम्म कस्तो प्रभाव पार्लान्? युगीन आवाज सिर्जनामा हुनैपर्छ, युग बोल्नुपर्छ। आज हामीले रामायण र महाभारतको युगलाई हेऱ्यौँ भनेदेखि त्यहाँ कतिपय कमी कमजोरीहरू होलान्। भानुभक्तका अभिव्यक्तिहरूमा कमी कमजोरीहरू छन्। त्यो युगबाटै भानुभक्तलाई हेर्नुपर्छ। त्यो युगबाट भानुभक्तलाई हेर्दाखेरि त्यही दृष्टिकोण निर्माण हुने हो। आजको युगबाट आजका सिर्जनाहरूलाई हेर्ने हो। तर युगीन सिर्जनाहरू ती हुन्छन् जति समय पछि गए पनि तिनीहरू पुराना हुँदैनन्। पुराना नहुने किसिमका सिर्जनाहरू नै युगीन सिर्जनाहरू हुन्। त्यसैले रामायण र महाभारतहरू पनि कविकै सिर्जना हुन्, कविकै कल्पना हुन्। तर अहिलेसम्म ईश्वरीय देन त्यो होइन। तर कविको चेतना कति परसम्म, कति दूरदर्शी हुन्छ भन्ने कुरा ती सिर्जनाहरूबाट हामी देख्न सक्छौँ भने त्यो युगीन दृष्टिकोण सिर्जनामा आयो भने चाहिँ अझ राम्रो हुन्छ। यहाँ अहिले नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सदस्य पनि हुनुहुन्छ। हजुर। के गर्नुभएको छ यहाँले? विशेष गरेर अब म मेरो विभागीय कुरा भन्दा पनि सिङ्गो प्रतिष्ठानकै अलिकति कुरा गरौँ। हामी नेपाल प्रज्ञा प्रतिष्ठानमा गइसकेपछि, अहिलेको समूह नेपाल प्रज्ञा प्रतिष्ठानमा गइसकेपछि सबभन्दा पहिलो कुरा हामीले नेपाल चिनाउने ग्रन्थ छैन अहिलेसम्म। विदेशीले नेपाल के हो भन्दाखेरि यो हो भनेर दिने सामग्री छैन। त्यसकारणले हामीले सुरुमा नै एउटा योजना बनायौँ, नेपाल दर्पण। नेपाल दर्पण अहिले 7 प्रदेशबाट 7वटा ग्रन्थहरू लेखनको कार्य थालनी भएको छ। 10वटा क्षेत्रबाट हामीले भूगोल, साहित्य, कला, संस्कृति, जीवन दर्शन, त्यहाँको धार्मिक पर्यटकीय स्थल, प्रशासनिक संरचना लगायतको क्षेत्रबाट 10वटा क्षेत्रबाट हेरेर एउटा ग्रन्थ तयार गर्ने र 7वटा प्रदेशबाट 7वटा ग्रन्थ, ती सबैको एकमुष्ट नेपाल दर्पण निकाल्ने, अङ्ग्रेजी र नेपाली दुईटैमा भनेर यो अभियानमा हामी लागेका छौँ। अहिले त्यो कार्य अगाडि बढिरहेको छ भने अर्को कार्य हामीले देवकोटाको घरलाई नेपाल प्रज्ञा प्रतिष्ठानको स्वामित्वमा नेपाल सरकारले लिइसके पछाडि देवकोटाको घरलाई हामी सङ्ग्रहालय बनाउने योजनामा लागिरहेका छौँ। अहिले त्यसको प्रारम्भिक कार्य सुरु भएको छ। हाम्रो कार्यकालमा त्यो सक्ने हामी योजनामा छौँ। अहिले सँगसँगै अहिले हामीले नेपालको भूमिलाई चिनाउने अर्को एउटा महत्त्वपूर्ण, विश्वमा भारतीय दर्शन भनेर दर्शनका विभिन्न कुराहरू गर्दा भारतीय दर्शन भनिन्छ। तर नेपालमा उत्पत्ति भएका दर्शनहरूलाई त नेपाली दर्शन भन्नुपर्छ नि त भनेर नेपाल प्रज्ञा प्रतिष्ठानले अहिले नेपाली दर्शनको बारेमा खोज अनुसन्धान गराएर एउटा सामग्री बाहिर ल्याउँदैछ। यी समग्र प्रज्ञा प्रतिष्ठानका कार्यक्रमभित्र पर्ने कार्यहरू हुन् भने विभागीय कुरा गर्नुभयो। मैले नेपाल प्रज्ञा प्रतिष्ठानमा बाल साहित्य विभाग लिइसके पछाडि बालबालिकाका लागि केन्द्रित गरेर बाल प्रज्ञा भन्ने पत्रिकाको प्रकाशन प्रारम्भ भएको छ। त्यो 62 वर्षको इतिहासमा त्यो थिएन, अहिले सुरु भएको छ। बालबालिकाहरूलाई त्यहाँ समेटिँदैछ। अनि मैले जुनसुकै ठाउँको बालबालिकाहरूले सबै समेटिन्छन्। त्यहाँनेरि सिर्जना पठाउनु पर्यो
पठाइसकेपछि ती सिर्जनाहरू प्रज्ञा प्रतिष्ठानको बाल प्रज्ञामा प्रकाशन हुन्छन्। अनि बाल कथा प्रज्ञा नेपाली बाल कथा भनेर 101 जना कथाकारहरूका कथाको किताब पोहोरकै वर्षमा त्यो निस्किसकेका छ। 107 जना गजलकारहरूका बाल गजलको किताब निस्किसकेका छ। अनि लोक साहित्य अन्तर्गत लोक साहित्य सिद्धान्त भन्ने अहिले 604 पेजको किताब भर्खरै प्रेसमा गएको छ। त्यो 15 दिनभित्रमा आउँछ। त्यो लोक साहित्य अन्तर्गतको कार्य हो भने अर्को महत्त्वपूर्ण कार्य मेरो विभागबाट 7 प्रदेशबाट लोककथाको सङ्कलन कार्य सिद्धिएको छ। 7 प्रदेशबाट लोककथाहरू सङ्कलन भइसकेका छन्। अनि दार्जिलिङदेखि बर्मासम्मका पनि लोककथाहरूको सङ्कलन भइसकेको छ। यो बृहत ग्रन्थ अब 2 महिनाभित्रमा हामी प्रकाशनमा ल्याउँदैछौँ। सँगसँगै अब 15 दिनभित्रमा हामी हाम्रा मोबाइलबाट नेपाली बृहत शब्दकोश हेर्न सक्ने भएका छौँ। एप्समा नेपाली बृहत शब्दकोश गएको छ। उद्घाटन गर्न मात्रै बाँकी छ। प्रधानमन्त्रीज्यूको समय मिल्ने बित्तिकै हामी त्यसलाई उद्घाटन गरेर बाहिर ल्याउँदैछौँ भने 1,50,000 शब्दको प्रज्ञा बृहत नेपाली शब्दकोशको कार्य अहिले भइरहेको छ। त्यो पनि हामी 2 वर्षभित्रमा ल्याउने योजनामा छौँ। नेपालभरिका सम्पूर्ण साहित्यकारहरूको परिचय समेटिएको साहित्यकार परिचय कोष हामी 2-4 महिनाभित्रैमा ल्याउँदैछौँ। त्यसको काम अत्यन्तै रफ्तारमा गइरहेको छ। हरेक विभाग आफ्नो काममा लागिरहेको छ अहिले र नेपाल प्रज्ञा प्रतिष्ठानले अबको 6 महिनाभित्रमा धेरैभन्दा धेरै महत्त्वपूर्ण सामग्रीहरू हाम्रा पाठकहरू श्रोताहरूका माझमा पुर्याउने अभियानका साथ हामी लागेका छौँ। अन्तिममा यहाँको एउटा कविता सुन्छौँ। यो कोरोनाको सङ्क्रमण बढिसकेपछि मान्छेले हार्दैन भन्ने सन्दर्भबाट हामी जित्छौँ भन्ने सन्दर्भबाट लेखेको शार्दूल विखे छन्दको कविता छ। निस्कन्न भो बाहिर कविताको शीर्षक कोरोना अब मृत्युवाहक बनी संसार घुम्दैछ नि आओ मानव हो म बाहिर बसी पर्खन्छु भन्दैछ नि नाता मानव साथ गाँस्न नजिकै आएर पर्ख्योस् तर धेरै गर्नु छ काम यो भुवनमा निस्कन्न भो बाहिर मान्छेले धरती सबै चुमिसक्यो आकाश नै चुम्छ रे पानीमा पनि गाउँ नै बनिसके त्यो चन्द्रमा घुम्छ रे धरतीका सब जीव राख्छ बसमा हार्दैन मान्छे अब कोरोना पनि जित्न सक्छु सजिलै निस्कन्न भो बाहिर पृथ्वीमा कति सुन्दथ्यौं प्रलयका गाथाहरू सर्वदा व्याधिले अनि युद्धले युग युगौं ढल्दै गरेका कथा जस्तै चाल चलोस् न यो प्रकृतिले हार्दैन मान्छे तर धेरै सुन्नु छ ती कथा प्रलयका निस्कन्न भो बाहिर ननिस्केरै त जित्तेला नि होइन कोरोनालाई। यसको उपचार भनेकै बाहिर ननिस्किनु हो, सामाजिक दूरी कायम गर्नु हो, उपचारै यही हो। तर के चाहिँ होइन भने अब सिद्धियो धरती सिद्धियो मानव सिद्धियो यो निराशा चाहिँ होइन। व्यक्ति मर्न सक्छ, मानव सभ्यता चाहिँ मर्दैन। हरेक कुरामा हिम्मत लिन सिक्नु पर्यो। हजुर हवस् त, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। मलाई पनि यहाँसम्म आएर मेरा सिर्जनाहरू, मेरा केही कुराहरू र विशेष गरेर नेपाल प्रज्ञा प्रतिष्ठानबाट हामीले गरिरहेका कामहरूका बारेमा श्रोता दर्शकहरूमा पुग्ने अवसर प्रदान गर्नुभयो। त्यसका लागि तपाईँ र अन्तर्ध्वनि परिवार सबैमा हार्दिक आभार व्यक्त गर्दछु। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो साहित्यकार डाक्टर देवी नेपाल। अर्को हप्ता यस्तै साहित्यकारहरूसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।